हेलो फ्रेन्ड, नमस्ते। म रविन मोक्तान। मित्रहरू, फ्री ह्यान्डमा लोगो हामी धेरै प्रकारको लोगोहरू डिजाइन गर्न सक्छौँ, जसमध्ये म कुनै एउटा फर्मेट देखाउने छु। र सबैभन्दा पहिला, यदि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा जानुहोस् र रविन मोक्तान सर्च गरेर मेरो थप अरू नयाँ भिडियोहरूको लागि तपाईँले युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। अब हामी लागौँ आजको हाम्रो लोगो बनाउने काम सम्बन्धी। जस्तो सबैभन्दा पहिला तपाईँ यहाँ एउटा सर्कल क्लिक गर्नुहोस् र किबोर्डबाट शिफ्ट अल दबाएर यसलाई एउटा गोलो सर्कल क्रिएट गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि जस्ट यहाँ तल जानुहोस् र समथिङ एउटा कुनै कलर यहाँ फिल गर्न सक्नुहुन्छ यसरी। र यति गरिसकेपछि अब समथिङ फेरि म यसलाई नै अर्को डुप्लिकेट बनाउँछु। कन्ट्रोल शिफ्ट डी डुप्लिकेट र यही सेपलाई यो पोइन्टबाट तपाईले सानो बनाउन सक्नुहुन्छ। र फेरि म यसैमा जान्छु र कुनै एउटा कलर यहाँ गएर तपाईले फिल गर्न सक्नुहुन्छ। हल्का अलि डिम भएको खालको कलर लाइट। र त्यसपछि स्ट्रोक कलरलाई म नन गरिदिन्छु। र यति गरिसकेपछि जस्ट म एउटा पेन टुल युज गर्छु र यहाँनिर रोलर सो गर्नुहोस्, कन्ट्रोल अल्ट आर गरेर त्यसपछि यहाँ माथि बसेर चाहिँ जस्ट समथिङ एउटा सानो सेप क्रिएट गर्छु। र त्यसपछि एउटा कुनै कलर फिल गर्नुहोस् यसलाई नन गरिदिनु, डबल क्लिक, थोरै हल्का सानो पनि बनाउन सक्नुहुन्छ। र यति गरिसकेपछि जस्ट कुनै एक ठाउँमा सेन्टरमा राख्नुहोस्। सेन्टरमा राखिसकेपछि यसलाई हामी कन्ट्रोलसँग के गर्छौँ र यो एक्स्ट्रा टुल्समा यहाँ मिरर टुल भन्ने छ, यहाँ डबल क्लिक गर्नुहोस्। त्यसपछि माथिपट्टि नम्बर तपाईँले यहाँ राख्न सक्नुहुन्छ, आवश्यकता अनुसारको नम्बर हामी यहाँ दबाउन सक्छौँ। र रोटेटमा गएर ओके गरिदिनुहोस्। त्यसपछि यो बीचको पोइन्टमा गएर क्लिक गरिदिन्छु। त्यसो गर्दा हाम्रो सेप एकदम फराकिलो देखिन्छ। यसको मतलब यहाँ नम्बर तपाईँको कम भएको भनेर बुझिन्छ। यसको म 25 युज गर्छु, पनि अलि एकदमै कम भइराखेको छ। ल मानौँ 30 जति युज गरिदिउँ। यसरी। र फेरि म यसलाई हटाउँछु। र हटाइसकेपछि फेरि म यसमा बस्छु, कन्ट्रोल की गर्छु र एउटा कुनै सर्कल र यतापट्टि गएर तपाईले यसको स्ट्रोक बढाउन सक्नुहुन्छ। स्ट्रोक कलर भनेको चाहिँ हाम्रो यसलाई युज गर्न सक्नुहुन्छ। र जस्ट स्ट्रोक कलर हल्का घटाइदिउँ। त्यसपछि यहाँ तल एउटा कुनै सर्कल बनाउँछु र यसको लागि पनि तपाईले स्ट्रोक बढाउन सक्नुहुन्छ। त्यसपछि लगभग स्ट्रोक कलर चाहिँ पोइन्ट राखिदिन्छु।
यसलाई अब कन्ट्रोल शिफ्ट डी डुप्लिकेट हल्का रोटेट गर्नुस् त्यस्तै कन्ट्रोल शिफ्ट डी डुप्लिकेट हल्का यसलाई पनि रोटेट गर्ने र कन्ट्रोल शिफ्ट डी डुप्लिकेट फेरि अर्को पनि यसरी घुमाउन सक्नुहुन्छ लगभग यसको स्ट्रोक चाहिँ घटाइदिनु सेलेक्सन कन्ट्रोल कमान्ड जी भनेको ग्रुप र यति गरिसकेपछि फेरि यसमा क्लिक गर्नेछु मानौ यसको कलर नन गरिदिनुहोस् र त्यस्तै अर्को सानो सर्कल बनाउनुहोस् यसलाई कन्ट्रोल शिफ्ट डी डुप्लिकेट कन्ट्रोल शिफ्ट डी डुप्लिकेट त्यस्तै अर्को कन्ट्रोल शिफ्ट डी डुप्लिकेट र यसरी राखिसकेपछि अब हामीलाई जस्तो यहाँ डबल क्लिक गरिदिन्छु र एउटा कुनै सेप यहाँ इन्सर्ट गर्नुहोस् यो भित्र कलर चाहिँ सेपको कन्ट्रोल शिफ्ट डी डुप्लिकेट यसरी र हामी यहाँ एउटा कुनै लाइन सिधा बनाउँछौँ र त्यसपछि यसलाई यसरी तपाईले कर्भ गर्न सक्नुहुन्छ यही लाइनमा हामी कन्ट्रोल शिफ्ट वाई गर्छौँ र अब लेख्छौँ कन्ट्रोल शिफ्ट ग्रेटर देन लेटर साइज हल्का ठुलो बनाउनुहोस् सेलेक्सन गरौँ र यसलाई चाहिँ हामी व्हाइट कलर युज गरिदिन्छौँ यसरी र अर्को कुनै एउटा सर्कल बनाउनुहोस् जसभित्र हामी कन्ट्रोल शिफ्ट वाई गर्छौँ र सेलेक्सन गर्नुहोस् कलर चाहिँ व्हाइटमा युज गरिदिन्छु सपोज यहाँ बसेर एउटा लेटर टाइप गरौँ 2008 र मित्रहरू हामी यसरी विभिन्न तरिकाले फ्रीह्यान्डमा लोगो डिजाइन गर्न सक्छौँ अरू पनि म थुप्रै खालको आइटमको डिजाइनहरू तपाईलाई लिएर आउनेछु र यसको लागि मेरो युट्युब च्यानल चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला धन्यवाद र यदि तपाईलाई कुनै पनि समस्या पर्यो भने
मलाई सम्पर्क गर्न सक्नुहुनेछ, जुन यो मेरो इमेलमा तपाईले मेल गर्नुहोस् र म तपाईलाई मैले सकेसम्मको म सपोर्ट गर्नेछु। यसमा तपाईले मेल गर्न सक्नुहुन्छ। कुनै पनि समस्याहरू यदि तपाईमा आयो भने। हजुर, हस् त, धन्यवाद अहिलेलाई।